काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई आज सामाजिक सञ्जालमा सन्तान प्राप्तिको लागि शुभकामना आइरहेको छ। तर बालेन्द्र शाहको सन्तान भने 8-9 दिन अगाडि नै आइसकेको थियो। यो कुरा आज किन निस्कियो भन्दा हिजो बेलुका बालेन्द्र शाहले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका थिए जुन तपाईँहरूले पढ्नु नै भयो होला। पहिला जब सबिना काफले प्रेग्नेन्ट थिइन् तब नै हल्ला आइसकेको थियो कि बालेन्द्र शाह र सबिना काफलेको जुम्ल्या सन्तान हुँदैछ भनेर। तर अहिले भने स्रोतअनुसार बालेन्द्र शाहको एउटा मात्र पुत्रीको जन्म भएको छ। अर्को सन्तानलाई भने अस्पतालले बचाउन नसकेको कुरा पनि खुलासा भइरहेको छ। आइबिएफ प्रविधिबाट सबिना काफले 2 छोरीलाई जन्म दिएकी थिइन्। तर 2 छोरीमध्ये 1 सन्तानलाई भने बचाउन नसकेको अस्पतालले बताएको छ। त्यस्तै अर्को सन्तानको पनि स्वास्थ्य अवस्थामा जटिलता देखिएपछि मेडिसिटी अस्पतालकै एनआइसियुमा भर्ना गरेर राखिएको बताएको छ। त्यसै क्रममा सबिना काफले आफ्नो सन्तानलाई भेट्न भनेर बालेन्द्र शाहको सरकारी गाडी चढेर अस्पताल गएकी थिइन् र त्यसै गाडीमा फर्किने क्रममा उनलाई ट्राफिकले रोकटोक गरेको थियो। त्यसै त श्रीमतीको सुत्केरी अवस्था, त्यसमाथि 2 सन्तानमध्ये 1 सन्तानलाई बचाउन नसक्दाको पीडा सायद बालेन्द्र शाहले त्यही भएर आक्रोश पोखेको हुनुपर्छ। आफ्नो श्रीमतीलाई गाह्रो नपरोस् भनेर उनले आफ्नो सरकारी गाडी प्रयोग गर्नका लागि दिएका थिए। तर त्यसमा पनि ट्राफिकले रोक लगाएपछि बालेन्द्र शाहले सिंहदरबारमा आगो लगाइदिन्छु भनेर आक्रोश पोखेका हुन्, जसले कारण उनी अहिले विवादमा तानिएका छन्। बालेन्द्र शाहलाई अहिले हर्ष र विस्मा दुइटै परिरहेको छ। एक त उनको घरमा लक्ष्मीको आगमन भएको खुसी, अर्कोतर्फ भने सन्तानलाई सफल तरिकाले जन्माउन नसक्दाको पीडा। यो भने बालेन्द्र शाह र सबिना काफले परिवार सबैले अहिले झेलिरहेका छन्। त्यही भएर पनि आक्रोशित हुनु स्वाभाविक नै हो। तर कतिपय जनताहरूलाई भने यो कुरा मन परेको छैन। खैर, बालेन्द्र शाह र परिवारहरूलाई नयाँ सन्तानको आगमनको लागि धेरै धेरै बधाई तथा शुभकामना। साथसाथै गुमाएको सन्तानको शोक धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् हाम्रो यही कामना। हामीले त अरू के नै भन्न सक्छौँ र।